नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सरकार माओवादी सरकार उभिएको छ कांग्रेसको ढाडमा उभिएको सरकारले गिरफ्तार गर्छ कांग्रेसकै सांसद सुनिल शर्मालाई। तर सांसद शर्मा पक्राउको विरोध गर्छ प्रतिपक्षी नेकपा एमालेले। पक्राउ परेका सांसद शर्मा छुट्टी पनि सके। अझसम्म कांग्रेसले आफ्ना सांसद पक्राउ बारे कुनै धारणा सार्वजनिक गरिसकेको छैन। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसका सांसद शर्माको बचाउमा शेखर कोइरालाहरूभन्दा 4 कदम अघि बढेर अभिव्यक्ति दिए। कांग्रेसका सांसद जब हिरासत मुक्त भए उनले बाहिर आएर नारा लगाउँदै भने राष्ट्रनायक केपी ओली जिन्दाबाद। नेकपा एमालेले भनिरहेको छ कि 100 किलो सुन प्रकरणको छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग बनाइयोस्। एमालेकै लय समाउँदै कांग्रेसका युवा नेता प्रदीप पौडेलले पनि भनेका छन् संसदीय समितिबाट सुन प्रकरणको छानबिन गर्नुपर्छ। बजेट भाषणको अघिल्लो मध्यरातमा बिचौलिया प्रवेश गरेर करका दर हेरफेर प्रकरणमा गठन गरिएको छानबिन समितिको अपार सफलता सम्झिएर कांग्रेसका जुझारू युवा नेताले सायद यस्तो संज्ञान जनतामा सञ्चार गरेका हुन् कि मानव सुन प्रकरण छानबिन गर्ने जिम्मेवारी सांसदलाई नै दिइयो रे। त्यस्तो हुँदा हामीले मान्नुपर्ने यो भयो कि सांसदहरू अनुसन्धान अधिकृत हुन्। अनुसन्धान गर्ने त्यति सिप ज्ञान उहाँहरूमा पनि छ जति ज्ञान तालिम प्राप्त प्रहरी अधिकृतहरूमा हुन्छ। हामीले मान्दैमा अनुसन्धान गर्ने ज्ञान सांसदमा हुन्छ भन्ने ग्यारेन्टी हुन्छ र? सांसद राजनीति गर्ने मानिसहरू हुन्। उनीहरू कुनै अर्को ग्रहबाट सबै सिकेर टुप्लुक्क नेपाल धरतीमा प्रकट भएका होइनन्। सांसदको काम नीति निर्माण गर्ने हो। अनुसन्धान गर्न प्रहरीमै छन् 101 एक्सपर्टहरू। संसदीय समितिका केही सांसदहरूलाई कुनै ए भन्ने व्यक्ति तस्कर हो भन्ने लाग्यो, बाँकीलाई तस्कर होइनन् भन्ने लाग्यो रे। अब के त्यहाँ बहुमत र अल्पमतका आधारमा कसैलाई तस्कर हो कि होइन भनेर यकिन गर्ने हो? सुन प्रकरणमा एमालेको हट बाल हट भन्दा पनि दया लाग्दो छ। विद्यार्थी राजनीतिकै ह्याङओभर उत्रिन सकेका प्रदीप पौडेलबारे थप केही नबोलौँ। कांग्रेसमा आफ्नै गुट चलाइरहेका शेखर कोइरालाले सरकारबाट सुशासनको प्रत्याभूति हुन नसकेको टिप्पणी गरेका छन्। नेता कोइरालाले वर्तमान सरकारका प्रधानमन्त्री ठिक भएनन् भन्न सक्छन् पाउँछन्। कोइरालाले देउबा पक्षका मन्त्रीहरू पूर्णबहादुर खड्का, मोहन बस्नेत, प्रकाश शरण महत आदिको कार्यशैली ठिक भएन भनेर सभापति देउबासँग निहु खोज्न पनि सक्छन्, किनभने यी मन्त्रीहरू देउबा पक्षका हुन्। वर्तमान सरकारले सुशासन दिन सकेको छैन भने नेता कोइरालाले जवाब दिनुपर्छ कि तपाईको गुटबाट मन्त्री भएका धनराज गुरुङ, डिगबहादुर लिम्बुबाट चाहिँ सुशासन प्राप्त भइरहेको छ। कोइराला पक्षकै मन्त्री धनराज गुरुङबाट पास भएको विधेयक संसदले पास गर्ने हो भने मुलुक कहिल्यै नटुङ्गिने द्वन्द्वमा फस्नेवाला छ। कोइराला पक्षबाटै राष्ट्रपति हुनुभएका रामचन्द्र पौडेलले मरिसकेको नागरिकता विधेयक प्रमाणीकरण गरेर देशको आत्मा विदेशीको पाउमा पुर्याइदिनु भयो। उहाँले नरसंहारकारीलाई माफी दिएर नेपालीले कहिल्यै नदेखेको सुशासनको नमुना पनि देखाइदिनु भयो। यति हुँदा पनि शेखर कोइरालालाई सरकारले सुशासनको प्रत्याभूति दिएको जस्तो लाग्दैन भने अरूले चाहिँ के गर्ने? अब गर्नै नहुने कुकर्महरू आफ्नै मन्त्रीहरूबाट भइरहेका छन्। तर शेखर कोइराला भन्नुहुन्छ सरकारले सुशासन दिन सकेन भने यो सरकार टिक्दैन। सरकार ढल्ने कुरा त शेखर कोइराला पक्षकै सांसद सुनिल शर्मालाई पनि हिरासतबाट छुट्ने बित्तिकै गरिसके। यस्तो आशयमा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा, अर्को पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि अभिव्यक्ति दिइरहेका छन्। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि अब सरकार धेरै दिन चलेन भने पनि केही छैन भन्दै निराशायुक्त अभिव्यक्ति संसदमै दिनुभएको थियो। हामीले त सुरुमै भनेका थियौँ कि प्रचण्डको सरकारका जम्मा 2 काम थिए। ती काम थिए नागरिकता विधेयक प्रमाणीकरण गराउनु र रेशमलाई छुटकारा दिनु। यी दुवै काम प्रचण्डबाट सम्पन्न भइसकेका छन् भने अब यी प्रधानमन्त्रीको के काम? गर्नु नहुने 2 काम मात्रै प्रधानमन्त्रीले गर्नु भएन। उहाँले त ल्यार्क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाएर सावासँगै ब्याज पनि दिनुभयो। 101 गलत क्रियाकलाप गरेर पनि आखिर सत्ता चाहिँ प्रचण्डको पनि टिक्ने सङ्केत देखिएन। अझ रोचक के छ भने प्रधानमन्त्री दाहालले गतिलो काम नगरेको भनेर पर्यटन मन्त्री सुदन किरातीलाई मन्त्रीबाट किक आउट गर्दै हुनुहुन्छ भन्ने कुरा छ। किरातीले पशुपतिको जलहरी प्रकरणमा कोषका केही पदाधिकारीलाई जेल जानबाट जोगाइदिनु भयो। आरोपी नै पदमा रहिरहँदा प्रमाण नष्ट हुनु नै थियो। किराती र प्रधानमन्त्रीका कारण त्यस्तै भयो पनि
यसमा मन्त्री किरातीको योगदान र प्रधानमन्त्री स्वयंको मौनताले काम गरेकै हो। किरातीकै सिफारिसमा ल्यार्का लामालाई नियुक्ति दिलाइयो। यी र यस्ता कैयन काम प्रधानमन्त्रीसँगैको सहकार्यमा किरातीले गर्नुभयो। तर अहिले किरातीको कार्य सम्पादन कमजोर अनि प्रधानमन्त्रीको चाहिँ बलियो भन्ने कसरी हुन्छ? प्रधानमन्त्री दाहालको कार्यशैलीले त केपी ओलीको शासनकाललाई पनि बिर्साउन थालेको छ। देशलाई नचाहिएको, जनतालाई नचाहिएको, पार्टीकै असल कार्यकर्तालाई पनि नचाहिएको, शोषित पीडित कसैलाई नचाहिएको काम प्रधानमन्त्रीले छानी गरिरहनु भएको छ। यति गर्दा पनि आखिर प्रधानमन्त्रीको कुर्सी सुरक्षित त नहुने रहेछ। आफ्नो स्वाभिमान गिराएर शासन गर्दा पनि केही वर्ष प्रधानमन्त्रीको कुर्सीमा बस्न पाइँदैन भने यस्तो राजनीति के काम प्रचण्ड कमरेड? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता निरन्तर खोजिरहेका छौँ र कुनै पनि विषयको समाधान खोज्ने प्रयास पनि निरन्तर जारी छ। आजको कार्यक्रममा 100 किलो सुन प्रकरणले उत्पन्न गरेको तरङ्ग र यस उत्पन्न भएको तरङ्गसँगै राजनैतिक दलहरूबीच सुरु भएको विचलनका विषयमा एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ र पछिल्लो राजनैतिक घटनाक्रमबारे संवाद पनि गर्नेछौँ। र यस्तै घोराही सिमेन्टको आइपिओ सम्बन्धी फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ र यसबारे पनि थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। कैलालीमा वडा कार्यालयको 3 कोठे भवनका लागि 69 लाख रुपैयाँ खर्च भयो, तर भवन हस्तान्तरण नहुँदै चुहिन थालेको छ। यो विषय पनि आजको कार्यक्रममा देखाउँदैछौँ। र धादिङमा विद्युतको मिटर बक्स जडान गर्ने नाममा लाखौँ रुपैयाँ अनियमितता भएको प्रसङ्ग पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यस विषयको जवाब पनि लिनेछौँ। साथै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कुनै पनि आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम अवधिभर। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणका लागि शेयर बिक्री खुला गर्ने तयारी गरेको छ। प्राधिकरणको यो तयारी ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 93%ले तालीमा र 07%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्राधिकरणको यो तयारी ठिक छ भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। बर्खामा पानीपुरी र चटपटे जस्ता खुला रूपमा उपभोग गरिने खाद्यवस्तुको बिक्रीमा रोक लगाउन काठमाडौँ महानगरले गरेको प्रस्ताव ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीमा भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, नेपालमा राजनीतिक दलहरूलाई अराजकता मचाउन अरू खास कुनै कारण चाहिँदैन। एउटा सामान्य निहुँ भेटियो भने उनीहरू उत्पात गर्न थालिहाल्छन्। मुखले राजनीतिक स्थिरताको जति रटान लगाए पनि दलहरू अस्थिरताकै लागि निर्देशित र परिचालित छन् कि जस्तो देखिन्छ। प्रकरण थियो 100 किलो सुन तस्करीको। यो प्रकरणको छानबिन सकिएको पनि छैन, तर दलहरू अब सरकार ढाल्नुपर्छ, अस्थिरता ल्याउनुपर्छ भन्न थालिसके। केही नेताहरूले त तस्करीको छानबिन नै बिथोल्न संसदीय समितिको माग गरिरहेका छन्। संसदीय समिति मार्फत गरिने छानबिन अक्सर निष्फल हुने गर्छ। सुन तस्करीबाट सुरु भएको राजनैतिक कचिङ्गल अहिले दलीय विचलनमा परिणत भएको छ। राजनैतिक अस्थिरतामा रमाउने बानी परेका नेपालका दलहरूका लागि सुन तस्करी प्रकरण कतै गोल्डेन अवसर बनेको त होइन? यो विशेष रिपोर्ट हेर्नुहोस्। 100 किलो सुन तस्करी प्रकरणकै कारण प्रमुख दलहरू राजनैतिक विचलनमा फस्दै गएका छन्। सुन तस्करीमा गृहमन्त्री र अर्थमन्त्रीको पनि संलग्नता रहेको दावी गर्दै सत्तारूढ नेपाली कांग्रेसका सांसद सुनिल शर्माले आवाज उठाउन थालेपछि उनी पक्राउ परे। सरकारी निकायले उनको पक्राउ सुन तस्करीमा दिएको अभिव्यक्तिका कारण होइन भन्ने जवाफ दियो, तर उनलाई अभिव्यक्तिका कारण पक्राउ गरिएको दावी प्रतिपक्षी नेकपा एमाले गर्यो। राजनैतिक विचलन यतिमै रोकिएन। एक दिन हिरासतमा बसेर शुक्रबार बिहा भएका शर्माले तत्कालै आफ्नो पार्टीका सभापति शेरबहादुर देउवालाई छाडेर केपी ओली जिन्दाबाद भन्दै नारा लगाए। उनले ओलीलाई राष्ट्रनायकको संज्ञा समेत दिए। मेरो पिताजी अहिले यहाँ हुनुहुन्न अस्ट्रेलियामा भए पनि मेरो पिताजी सरह रोल निर्वाह गरिदिनु भएको
राष्ट्रनायकको रूपमा उहाँले आफूलाई उभ्याउनु भएको केपी शर्मा ओली, मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ केही गुणहरू केपी शर्मा ओलीका राम्रा छन् भनेको थिएँ। उहाँ र उहाँको पार्टीलाई म फरक पार्टीको मान्छे भए पनि म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु र म उहाँलाई भेट्छु पनि। केपी ओली जिन्दाबाद। अझ उनी आइतबार एमाले अध्यक्ष ओलीकै भक्तपुरको बालकोट स्थित निवास पुगे र उनले अध्यक्ष ओलीसँग भलाकुसारी गरे। हिरासतबाट मुक्त हुने क्रममा समेत प्रचण्ड सरकार ढल्छ भन्ने दावी गरेका शर्माले अध्यक्ष ओलीसँगको भेटपछि पनि अब ओली र आफ्ना सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने अभिव्यक्ति दिए। नेपाली काङ्ग्रेसको अहिले पहिलो चरणमा नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले सहितको सरकार बनाउनुपर्छ, यो हाम्रो मान्यता हो होइन। अनि सेकेन्डमा फेरि रोटेसन गर्नुपर्छ, मिलाउँदै जाने हो। बाला पनि प्रधानमन्त्री बनाउने हो, शेरबहादुर दाइलाई पनि प्रधानमन्त्री बनाउने हो, बनाउँदै जाने हो। शर्माको यो अभिव्यक्तिले सांसद शर्मा नयाँ सरकार गठन गर्ने र बाहिर चर्चा भए जस्तै स्वास्थ्य मन्त्री बन्ने सपना पूरा गर्ने दौडमा रहेको जस्तो देखिन्छ। यद्यपि सुन प्रकरणको न्युले सरकार ढाल्ने र अर्को बनाउनेतर्फ पनि चर्चा सुरु भएको छ। 100 किलो सुन प्रकरणमा राजनैतिक दलहरूमा देखिएको विचलन मात्रै होइन, धेरै नेताहरूमाथि नैतिकताको प्रश्न उब्जेको छ। सबैभन्दा बढी नैतिक दबावमा त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन्। आफ्नै पार्टीका नेता कृष्णबहादुर मौर्यले सुन तस्करसँग 22 पटक र उनका छोराले 234 पटक फोन संवाद गरेको प्रमाण बाहिरिँदा पनि प्रधानमन्त्री दाहालले आफ्ना कार्यकर्ताहरूमाथि छानबिन हुन दिएका छैनन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले आफ्ना कार्यकर्ता जोगाएर अरू पार्टीका नेता कार्यकर्तालाई मात्रै छानी कारबाही गरिरहेको भनेर कङ्ग्रेसकै सांसदहरूले पनि प्रश्न उठाएका छन्। सुन प्रकरणलाई अहिले सरकारले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको जिम्मा लगाएको छ। सिआइबीको अनुसन्धानलाई प्रभावित पारेर नेपाली कङ्ग्रेसकै युवा नेता प्रदीप पौडेल लगायतले संसदीय छानबिन समिति गठन गर्नुपर्ने आवाज उठाउँदै आएका छन्। प्रहरीको छानबिन चलेर संसदीय छानबिन समिति गठन गर्नुको अर्थ चाहिँ मामिला सामसुम पार्ने प्रयत्न जस्तै मात्रै हुने जानकारहरू बताउँछन्। विगतका नजिरहरू हेर्दा पनि कुनै आयोगका समितिहरू मार्फत गरिएका छानबिन औचित्यहीन भएका छन्। सुन प्रकरणबाट उत्कर्षमा पुगिरहेको राजनैतिक सङ्घर्ष अब अस्थिरतातर्फ उन्मुख भइरहेको छ। सत्तारूढ नेपाली कङ्ग्रेसभित्र वर्तमान सरकारले जनताको अपेक्षा पूरा गर्न नसकेको आवाज उठिरहेको छ। म पार्टीको संसदीय दलको एउटा सदस्य हुँ, त्यसैले त्यो सदस्यले आफ्नो संसदीय दलभित्र प्रष्ट ढङ्गले राखेको छ। मैले के भने उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ र त्यो समितिले सुन काण्ड लगायत जति पनि चर्चित काण्डहरू छन् ती सबै काण्डको छानबिन गर्नुपर्छ। त्यो निर्णय संसदीय दलले गर्नुपर्छ। संसदीय दलले गरेको निर्णय सरकारले मानेन भने समर्थन फिर्ता लिनुपर्छ। सत्तापक्षकै नेताहरूले सरकार ढाल्नुपर्ने आशयमा अभिव्यक्ति दिइरहँदा प्रतिपक्षी नेकपा एमाले शान्त बस्ने कुरै भएन। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार आफ्नो पार्टी कार्यालयमा प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। यति नालायक सरकार चलाएर, यति नालायक, यति भ्रष्ट सरकार चलाएर बस्छु भन्नुभन्दा राजीनामा गर्नुपर्ने थियो सरकार। अलिकति पनि अप्ठ्यारो लाग्थ्यो। उहाँहरू उल्टै प्रश्न पो गर्नुहुन्छ त रोस्टममा उभिएर। 100 किलो सुन तस्करीलाई राजनैतिक दल र तिनका नेताहरूले गिजोल्दै सरकार ढाल्ने बिन्दुमा ल्याइ पुर्याएका छन्। सुन तस्करीको अनुसन्धान पूरा भइसकेको छैन। मामिला सिआइबीले हातमा लिएको धेरै भएको छैन। तर राजनैतिक दलहरूले गृहमन्त्री र अर्थमन्त्रीकै संरक्षणमा सुन तस्करी भएको ठहर गरिसकेका छन्। यति मात्रै होइन, तस्करीको मामिला विषयान्तर हुँदै सरकार ढाल्नेतर्फ अघि बढेको छ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौं राजनैतिक विश्लेषक मुमाराम खनाललाई। खनाल सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब सुन तस्करी प्रकरणबाट सुरु भएको यो शङ्का उपशङ्का अहिले दलमा आन्तरिक विचलनको कारक पनि बन्दै गएको छ। खासगरी काङ्ग्रेसका सांसदले केपी ओली जिन्दाबाद भन्न थालेका छन्। काङ्ग्रेसका सांसदलाई प्रहरीले पक्राउ गर्दा एमालेमा रुवाबासी जस्तो भइरहेको अवस्था छ। यस्तो अनौठो र लाजमर्दो दृश्य राजनीतिमा किन देखियो खनाल सर? स्वाभाविक हो। हाम्रो राजनीतिक चाहिँ अहिलेको हाम्रो राजनीतिक विचार, राजनीतिक एजेन्डा र राजनीतिक पार्टीहरूको आफ्नै चाहिँ मान्यताको विपरीत चाहिँ उनीहरूले चाहिँ प्राप्त गर्ने अतिरिक्त पद र अतिरिक्त धनबाट चाहिँ यो निर्देशित छ। त्यसैले यहाँ कोही पार्टी पनि छैन, कुनै पार्टीको चाहिँ राजनीतिक विचार पनि छैन, त्यसको राजनीतिक कार्यक्रम पनि छैन। मात्रै के छ भने कुन मान्छेले कसको स्वार्थ पूर्ति गर्छ हैन, त्यसको आधारमा चाहिँ राजनीतिक समीकरणहरू सम्बन्धहरू बन्छन्। यहाँ एमाले माओवादी छ, माओवादी एमाले छ, एमाले काङ्ग्रेस छ, काङ्ग्रेस चाहिँ राप्रपा छ, राप्रपा चाहिँ माओवादी छ। अब यसलाई चाहिँ तपाईँले चाहिँ धेरै यसको चाहिँ भित्र चाहिँ यसको अन्तर्यमा खोतल्नु भयो भने मुलुक किन यस्तो भयो भन्ने प्रश्न त्यहीँबाट आउँछ। हजुर,
अब यो सत्तारूढ दलकै सांसदहरू भन्छन् कि सरकारमाथि विश्वास छैन, अर्कै समिति बनाऊ। अब प्रतिपक्ष भन्छ कि उच्च स्तरीय समिति बनाऊ। राजस्व अनुसन्धान विभागले भन्ने गर्थ्यो कि यो हाम्रो क्षेत्र हो, हामी नै अनुसन्धान गर्छौँ। अहिले सिआइबीले भनिरहेको छ कि अनुसन्धानको जिम्मा हामीले पाएका छौँ। अहिलेको यो जुन गन्जागोल देखिएको छ, यो गन्जागोल बनाइएको हो कि अथवा प्राकृतिक रूपमा देखिएको हो यो सुन प्रकरणमा? के लाग्छ तपाईँलाई? त्यो स्टेटको चाहिँ एउटा त्यो स्टेट बिल्डिङमा एउटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि त्यो इन्स्टिट्युसनहरूको ओभरल्यापिङ चाहिँ एउटा एकदमै ठुलो समस्या हो। त्यो ओभरल्यापिङमा चाहिँ हो अधिकारहरू सबैलाई चाहिँ निर्दिष्ट गरिएको छ, तर ती अधिकारहरूमध्ये पनि कुन अधिकार कुन बेला चाहिँ बढी आकर्षित हुन्छ भन्ने हिसाबले हेर्दाखेरि अहिले चाहिँ जुन यो सुन प्रकरणको मात्रै होइन, यसभन्दा अघिल्ला पनि चाहे ललिता निवास प्रकरण होस्, त्यसभन्दा पहिला चाहिँ खास गरेर नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ अलिकति चाहिँ एउटा रिजल्ट ओरिएन्टेड कामहरू भयो होइन। यसमा चाहिँ यो धेरै कुराहरू चाहिँ नेपालका इन्स्टिट्युसनहरूको भन्दा पनि थुप्रै खालका चाहिँ अन्तर्राष्ट्रिय दबावहरूको अथवा नेपालको चाहिँ हाम्रो सोभरेन्टीको एउटा लेजिटिमेसीकै प्रश्न आइसकेका थियो। त्यसमा चाहिँ केही कुरा अगाडि आइसकेपछि राजनीतिक पार्टीहरूभित्र एकदमै हतपर्व एकदमै आत्तिको अवस्था छ होइन। त्यो कुनै एउटा यो अहिले भएको सरकारले गर्यो अथवा चाहिँ हिजोका सरकारले गरे एउटा नेताले गर्यो भन्ने यो होइन। यो चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने नेपालको चाहिँ एउटा वैधानिकता नै समाप्त हुने तहमा गइसकेको हुनाले केही न केही काम नगरिकन अन्तर्राष्ट्रिय रूपमा तपाईँले चाहिँ एड लिनको लागि पनि तपाईँ असक्षम भइसक्नु भएको थियो होइन। त्यसलाई चाहिँ जोगाउनको लागि केही कर्महरू भए र त्यसका प्रतिक्रियाहरू अहिले चाहिँ त्यसको बाई प्रोडक्ट यसरी आयो कि थुप्रै राजनीतिक दल नेताहरू किन हतपर्व भइरहेछन् भन्नुहुन्छ भने यो कुनै एउटा नेताको राम्रो कुरा अर्को नेताको खराब कुरा मात्रै त छैन यहाँ होइन। यो चाहिँ 62-63 सालको आन्दोलनपछि सत्तासीन भएका हरेक दलका नेताहरूले के ठानेका थिए भने अब हाम्रो विकल्प काहीँ पनि छैन, अब हामीले जे गरे पनि अब कसैले पनि हामीलाई रोकटोक गर्न सक्दैन। त्यसमाले चाहिँ यी भ्रष्टाचार सुडान काण्डदेखि यता तपाईँ सबै काण्डहरू हेर्नुभयो भने राजनीतिक दलहरू सबै मिलिमतोमा गरिरहेछन् र यो खालको चाहिँ भ्रष्टाचारको जुन प्रारूप नेपालमा देखा पर्यो त्यसको चाहिँ अब भण्डाफोर हुने स्थितिमा छ के त्यो, किनभने एकले अर्कोलाई बचाउन सक्ने स्थितिमै अब छैन। अब यो गाँड कोराकोर जुन राजनीतिक दलमा देखिया छ यो नेपाली जनताको लागि एकदमै फाइदाजनक कुरा छ। यसलाई अगाडि बढ्न दिनुपर्छ केही समय। के कारणले फाइदा हुन सक्छ तपाईँ अलिकति यसलाई अलिकति विशेष? के कारणले फाइदा हुन सक्छ भने यिनको गाँड कोराकोरबाट हामीलाई के फाइदा हुन्छ भने हामीले नजानेका सूचनाहरू, हामीलाई थाहा नभएका सूचनाहरू अब एक अर्का नेताले दिँदैछन् र उनीहरूले चाहिँ कहाँ कहाँ भ्रष्टाचार कसले गरेका थियो भन्ने यिनीहरूको गाँड कोराकोर चाहिँ यो नक्कली भुटानी शरणार्थीबाट हाम्रो एउटा चाहिँ त्यो फाइल न कुनै प्रचण्डले खोल्या हो न अर्काले बन्द गरे हो। यो फाइल चाहिँ वास्तवमा भन्नुहुन्छ भने यिनीहरूको पापले जुन पाए त्यो फाइल खोल्न बाध्य भयो। नेपालको सोभरेन्टी माथिको प्रश्न, नेपालको राष्ट्रियता र वैधानिकता माथिको जुन प्रश्न यति ठुलो इस्युका रूपमा यो निस्क्यो कि नागरिकहरूलाई लुट्ने गृहमन्त्री, नागरिकलाई लुट्ने उप प्रधानमन्त्री जब भएर आए नि त्यसपछि यो प्रधानमन्त्रीको तहसम्म पोल्ने अवस्थामा यो जुन गइरहेछ यो नेपाली जनताको लागि सुसूचित हुने एउटा अवसर पनि हो। तपाईँहरू मिडिया चलाउनुहुन्छ, मिडियामा चाहिँ यो हुन त मिडियामा एउटा सनसनीखेज कुराहरू पनि चाहिन्छ, तर त्यसलाई तथ्यसङ्गत ढङ्गले तपाईँहरूलाई पनि एउटा चुनौती के आएछ भन्नुहुन्छ भने अब चाहिँ एकदमै यस्तो राम्रो अवसर तपाईँहरूलाई आएको छ कि त्यो अवसरलाई तपाईँहरूले चाहिँ समात्न सक्ने कहाँनिर हो भन्नुहुन्छ भने अब सबैले सबैको पोल खोल्न सक्ने ठाउँमा आछ र त्यो केपी ओलीले भनेको कुरा एउटा सही कुरा के हो भने अब यदि बदलाको राजनीति सुरु भयो क्या, अब यो बदलाको राजनीतिले पाकिस्तानको जस्तो चाहिँ हाम्रो डिप स्टेट भन्छ त्यसलाई राजनीतिमा, त्यो डिप स्टेट जस्तो त हाम्रो डिप स्टेटको त्यति ठुलो नोकरशाही तह र त्यति ठुलो चाहिँ सैनिक तानाशाहहरू हाम्रो डिप स्टेटका चाहिँ एक्टरहरू होइनन्। त्यसकारणले हाम्रो डिप स्टेटका एक्टरहरू एकदमै सामान्य एकदमै पैसावाला बिचौलियाहरू हुन् होइन। त्यो बिचौलियामा कहिले के भट्टको नाम आउँछ, कहिले यी तपाईँले भन्नुभएका सुनिल शर्माजीको नाम आउँछ, अरू यस्तै नामहरू छन् जो धेरै थोरै छन्। त्यसमाले यो डिप स्टेट चाहिँ हाम्रो त्यति खतराको लेभलभन्दा एकदमै माथि छैन। त्यसमाले हामीले चाहिँ हाम्रो बाढी
अहिले चाहिँ यो साउनको महिनामा बाढी पनि आइरहेछ। हाम्रो खतराको लेभलभन्दा चाहिँ माथि गएको चाहिँ कोशीको सङ्केतहरू, नारायणीका सङ्केतहरू भन्दा यो तलै छ अझै। त्यस कारणले हाम्रो डिप स्टेट पाकिस्तानको, अफगानिस्तानको अथवा चाहिँ अन्य के अरे फिलिपिन्सको जस्तो छैन। त्यस कारणले हामीलाई चाहिँ के राम्रो एउटा अवसर आएको छ भने हाम्रा सबै बिचौलियाहरू र हाम्रा नेताहरूले सबैले आफ्नो गाँड कोराकोरबाट हामीलाई चाहिँ यथार्थ सूचना दिँदैछन्। केही एकाध दुई चार महिनाभित्र यसलाई चाहिँ हाम्रो सञ्चार जगतले पनि राम्रोसँग यसलाई चाहिँ वाच गरोस् र यसलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग सदुपयोग गर्नुहोस्। सिधा कुरा जनतासँग आफै पनि पपुलर कार्यक्रम छ। हजुर, अब जस्तो तपाईँको भनाइअनुसार अहिलेको यो परिस्थिति एउटा खराबले अर्को खराबलाई सिद्ध्याउने र त्यो खराबले अर्को खराबलाई सिद्ध्याउने, यसरी चाहिँ अब यो चलिरहँदा सबै खराबहरू सिद्धिन्छन् कि अथवा यसले अराजकता मच्याउने सम्भावना पनि छ त? के हुन्छ? होइन, त्यो त के हुन्छ भन्नुहुन्छ भने अब क्यापेबल मान्छेहरूले चाहिँ त्यसलाई नेतृत्व गरे भने अराजकता मचिन्न होइन। अब क्यापेबल मान्छेहरूले त्यसलाई चाहिँ ठिक ढङ्गले ल्यान्ड गर्न सकेनन् भने त त्यो अराजकता पनि मचिन्छ। त्यसमाले हाम्रोमा चाहिँ एउटा के हो भने पुराना पार्टीहरूको जुन खालको वर्चस्व थियो, समाजमा पनि उनीहरूको एउटा खालको पकड थियो, त्यो चाहिँ बिस्तारै खुकुलो हुँदै गयो। उनीहरूप्रति मान्छेहरूको चाहिँ विश्वास पनि केही छैनन्। तपाईँले भोलि कार्यक्रम छोडेर जानुभयो भने तपाईँ अत्याधिक मतले जित्नुहुन्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने अहिले राजनीतिक पार्टीहरूको कोर एरिया नै छैन होइन। त्यहाँ चाहिँ बालेन्द्र शाह चाहिँ उठ्दाखेरि कोर एरिया आउँछ भन्दा भन्दै आउँदै आएन। हेर्नुहोस्, अनि बालेन्द्रले जिते। अब नेपाली समाज यसरी खुकुलो हुनु, राजनीतिक दलहरूको चाहिँ त्यो बन्धनबाट मुक्त हुनु एकदमै पोजिटिभ कुरा हो। तर त्यसको साथसाथै एउटा चाहिँ खतरनाक कुरा के पनि हुनसक्छ भन्नुहुन्छ भने आम अराजकता। नयाँ प्रति चाहिँ अरू पुरानाको चाहिँ आक्रोशले चाहिँ भोट पनि दिने, उनीहरूलाई जिताउने पनि होइन। तर चाहिँ नयाँहरूको चाहिँ कुनै सुझबुझ र यो हाम्रो राजनीतिक परिवर्तनप्रति उनीहरूको चाहिँ अलिकति गहिरो ढङ्गले यो राजनीतिक परिवर्तन किन भएको भन्ने थाहा नपाउने भयो भने तपाईँले भने जस्तै सिरियामा भयो होइन, उता चाहिँ कर्न कदाफी चाहिँ त्यो लिबियामा पनि एउटा खालको रेभोल्युसन भयो। यस्ता खालका चाहिँ ज्यास्मिन रेभोल्युसन अथवा चाहिँ कलर रेभोल्युसनहरूले एउटा चाहिँ खराब कुरा के ल्याउँछन् भने पुरानो भन्दा पनि अस्थिरता, पुरानो भन्दा पनि खराब पनि आउन सक्छ होइन। नयाँ सबै राम्रो भन्ने हुँदैन। तर नेपालमा चाहिँ एउटा कुरा के देखियो भने आजसम्मका घटनाक्रमहरूले पुरानो राजनीतिक दलहरूको त्यो वैचारिक स्खलन र नेताहरूको चाहिँ विश्वसनीयतामाथिको स्खलन त देखेकै थियो। तर अब केही स्क्यान्डलहरूलाई चाहिँ आधार बनाएर नेताहरूको चाहिँ सम्पूर्ण चाहिँ एकले अर्कोलाई चाहिँ यसरी खुइल्याउँदैछन्। जो हिजो वैचारिक रूपमा खुइल्याउँदै थिए, अब उनीहरूले कहाँ कसले कति खाए भन्ने पनि आउँछ क्या त्यो। ठिक छ, अब म सुन तस्करी प्रकरणमै अलिकति बढी फोकस छु आजको तपाईँसँगको संवादको क्रममा। खास गरी अब यो तस्करीको अनुसन्धान गर्छु भनेर प्रधानमन्त्रीले वाचा गर्नुभएको छ, तर आफ्ना कृष्णबहादुर महरा उनका छोरा राहुलका हकमा भने उहाँ मौन हुनुहुन्छ। केही प्रश्न आधार हुँदा पनि माओवादीमाथि चाहिँ अनुसन्धान नहुनुको कारण यो राजनैतिक संरक्षण हो कि अथवा के हो त? तपाईँलाई के लाग्छ त? होइन, यो प्रचण्डबाट इनिसिएसन भएकै घटना होइन। त्यस कारणले उनी हतपर्व के छन् भने अब उनी प्रधानमन्त्री भएको हुनाले यसलाई रोक्न सक्ने अवस्थामा पनि छैनन् र उनले चाहिँ यसको जस्ट लिँदा उनलाई चाहिँ व्यक्तिगत रूपमा फाइदा पनि हुन्छ र आफ्ना मान्छेहरू चाहिँ यति धेरै त्यो आफ्ना मान्छेहरूलाई उनले फसाउन बित्तिकै ती फसेका मान्छेहरूले यिनलाई के भन्छन् भन्ने कुरा पनि उनलाई डर छ। किनकि माओवादीमा चाहिँ के हो भने एकले अर्काका चाहिँ अवगुणहरू लुकाइदिएर बाँचेको पार्टी हो त्यो। त्यस कारणले उहाँले चाहिँ प्रचण्डलाई चाहिँ दबाब यति धेरै छ कि त्यो दबाबमा चाहिँ उनले चाहिँ जस्तै महराकै कुरा भन्ने हो भने त महराका 50वटा अपराधमा त उनले नै साथ दिएका छन् अनि महराले पनि उनलाई साथ दिएका छन्। यद्यपि चाहिँ त्यो कुनै एकहोरो चाहिँ वान वे त्यो ट्राफिक रोड त होइन यो होइन, त्यसमा टु वे नै छ। त्यस हुनाले चाहिँ महरा त त्यति बोलेका छैनन्। अब उनलाई चाहिँ त्यो छानबिनको दायरामा ल्याउन बित्तिकै यद्यपि यो प्रधानमन्त्रीको इनिसिएसनबाट यो सबै कुराहरू भएको होइन। त्यसमाले हामी यहाँ के प्रश्न हौँ भने अहिले भएको कुराहरू सबै चाहिँ प्रधानमन्त्रीले जस लिनु चाहिँ अब जस लेलान्, किनभने नेपालको त्यो प्रधानमन्त्रीको चाहिँ अधिकार भनेको अत्यधिक धेरै छ र त्यो प्रधानमन्त्रीले नचाहेकै पनि हुँदैन। यद्यपि उनले त्यो हस्तक्षेप गर्ने तहमा उनी जान सक्दैनथे। त्यस हुनाले अहिले चाहिँ उनको इनिसिएसनमा नभएको हुनाले यो माओवादीका मान्छेहरूलाई उनले कारबाही गर्न पनि सक्दैनन् र उनी चाहिँ यो जस लिनबाट चाहिँ पछाडि हट्न पनि चाहिँ नमिल्ने अवस्था छ। यो डिलेमाभित्र उनी छन्।
अब मेरो छोटो प्रश्न के भने अन्तिम प्रश्न पनि हो, अब सरकार नै ढाल्छु भन्ने ढङ्गले यति बेला विषयहरू अघि बढिरहेको स्थितिमा यस्ता चान्चुन कुराहरूले सरकार नै ढल्ने भन्ने कुरा हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई? छोटो होइन, यो चान्चुन कुरा चाहिँ होइन। तपाईँले भनेको के हो भन्नुहुन्छ भने यो नेपालको सन्दर्भमा चान्चुन कुरा नै सबभन्दा मेजर कुरा हुन्छ। सरकारै ढल्ने खालको ठुलो कुरा पनि होइन कि भन्ने पनि विश्लेषण भयो। होइन, रेन्ट सिकिङ भनेको नेपालको सबैभन्दा ठुलो सरकारमा टिक्ने र जस्तै भन्नुहोस् न, सुनिल शर्मा भन्ने मान्छे आजभन्दा 64 सालमा हजुर उनले चाहिँ केही डाक्टरहरूलाई अपहरण गराएर अनि अवैध रूपमा चाहिँ उनले नोबेल मेडिकल कलेज चाहिँ आफ्नो हातमा लिएका हुन् र त्यो लिँदाखेरि माओवादी नेतृत्वदेखि लिएर काङ्ग्रेसको नेतृत्वसम्म कसरी त्यो लिनेसम्म उनी पुगे भन्ने कुराको एउटा ठुलो कथा छ होइन। र त्यति बेलादेखि म किन जानकार छु भने मेरा एकजना छिमेकी जसले त्यो मेडिकल कलेजको चाहिँ सुरुवात गरेका थिए ती मेरा छिमेकी थिए र उनी मार्फत उनी चाहिँ एयरपोर्टबाटै अपहरण भइसकेपछि यो केसमा बाबुराम भट्टराईसम्म पनि मैले नै आफैले पहल गरेर यो केसमा चाहिँ जो रियल मालिकहरू हुन् उनीहरूलाई गर्नुहोस्, यो माओवादीहरूले अपहरण गरेर यो तहको चाहिँ अपराधहरू नगर्नुहोस् भन्नेसम्म मैले त्यति बेला पनि भनेको थिएँ। त्यसैले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, यी घटनाहरू सबै जति पनि रेन्ट सिकिङका घटनाहरू छन् नेपालको सत्ता सञ्चालन गर्ने मेजर चाहिँ फ्याक्टर नै यही बनिरहेछ। हस् खनाल सर, तपाईँको महत्त्वपूर्ण समय र विश्लेषणका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, हामीले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। घोराही सिमेन्टले प्रति किता 435 रुपैयाँमा आइपिओ बिक्री गरेको थियो। दोस्रो बजारमा आएको पहिलो दिन नै नेगेटिभ सर्किट लाग्न पुग्यो। यो खरिद बिक्रीमा कैयन नीतिगत त्रुटि थिए। त्यस्ता त्रुटि संसदीय समितिमा समेत उठ्यो तर सचिएन। कैफियतपूर्ण विवरणहरूका आधारमा घोराही सिमेन्टको आइपिओ बिक्री भयो। यसबाट कम्पनीले सर्वसाधारणबाट 3 अर्ब 45 करोड उठायो। लगानी गर्ने सर्वसाधारणको सावा पनि नरहने सङ्केत देखिँदैछ। योभन्दा पनि महत्त्वपूर्ण विषय के हो भने घोराहीको आइपिओ असार 20मा जारी भयो तर घोराहीले रेटिङ चाहिँ साउन 5मा गरायो। अर्थात् रेटिङ अघि नै आइपिओ बिक्री भएको थियो। शेयर मार्केटका जानकारहरूले नेपाल धितोपत्र बोर्डको कमजोरीका कारण यस्तो भएको टिप्पणी गरिरहेका छन्। घोराही सिमेन्टको आइपिओमा भएको नीतिगत बेइमानी के थियो त? यो रिपोर्ट हेर्नुहोस्। अंकित मूल्य 100 रुपियाँको 335 रुपियाँ प्रिमियम जोडेर प्रति किता 435 रुपियाँमा घोराही सिमेन्टले बेचेको शेयर आइतबार दोस्रो बजारमा खरिद बिक्री खुल्यो। तर कारोबारको पहिलो दिन नै घोराहीका लगानीकर्ताहरू निराश भए, किनभने घोराहीको शेयरमा खरिदकर्ताको आकर्षण देखिएन। पहिलो दिन नै नेगेटिभ सर्किट लाग्यो। ₹565.50 कारोबार खुलेको घोराहीको मूल्यमा 10% घट्न पुग्यो। घोराही सिमेन्ट इन्डस्ट्रिजले सर्वसाधारणबाट प्रिमियम आइपिओ बेचेर 3.5 अर्ब भन्दा बढी रकम सङ्कलन गरेको थियो। सामान्य भन्दा 4 गुणा बढी मोल लिएर घोराहीले त आफ्नो दुनो सोझ्यायो। तर यो कम्पनीको शेयर खरिद गरेका सर्वसाधारणको हात चाहिँ रित्तो होला कि भन्ने प्रारम्भिक सङ्केत देखा परेको छ। शेयर मार्केटका जानकारहरूले घोराही सिमेन्टको शेयरको मूल्य पहिलो दिन नै ओह्रालो लाग्नमा केही नीतिगत त्रुटि भएको उम्ल्याएका छन्। वित्तीय अवस्था राम्रो नभएको कम्पनीलाई प्रिमियम मूल्यमा शेयर निष्कासन गर्न दिनु, कम्पनीले पेश गरेको कागजातको राम्रो अध्ययन नगरिनु, स्वार्थबाजी नै कम्पनीबाट रेटिङ हुनु र अहिले घोराहीको रेटिङ नै रद्दको स्थितिमा पुग्नुले यो मामिलामा नेपाल धितोपत्र बोर्ड नराम्ररी चुकेको टिप्पणी भइरहेको छ। घोराहीले गरेको थियो रेटिङ कम्पनी परिवर्तन, 3.5 अर्ब सङ्कलनपछि रेटिङ रद्द। घोराही सिमेन्टले आइपिओ जारी गर्दा स्वार्थबाजी नै कम्पनीबाट रेटिङ गराएको आरोप लाग्यो। यस्तो आरोपपछि नेपाल धितोपत्र बोर्डले पनि छानबिन गर्ने भन्दै एउटा समिति गठन गर्यो। खासमा घोराही सिमेन्ट इन्डस्ट्रिज रेटिङ गर्ने कम्पनी केयर रेटिङ नेपालमा दुवैतर्फ 2 कम्पनीको लगानी थियो। केयर रेटिङ नेपालमा 51% शेयर भारतीय कम्पनीको छ, 49% शेयर नेपाली कम्पनीहरूको देखिन्छ। यो कम्पनीमा घोराही सिमेन्टले लगानीकर्ता विशाल ग्रुपको 10% लगानी रहेको छ। केयर रेटिङ नेपालका अन्य नेपाली लगानीकर्ताहरूमा पनि घुमाउरो तरिकाले विशाल र त्रिवेणी ग्रुपकै लगानी रहेको छ। घोराही सिमेन्टको मूल्य मूल्याङ्कन गर्ने र मूल्याङ्कन गराउने कम्पनी दुवैको मालिक एउटै समूह भएका कारण यो विषय विवादित रहेको बेला धितोपत्र बोर्डले असार 20मा प्राथमिक शेयर निष्कासनको प्रक्रिया केही समय रोकेर पुनः खोलिदिएको थियो। तर अहिले केयर रेटिङ नेपालले एक विज्ञप्ति जारी गर्दै घोराहीको रेटिङ रद्द गरिएको सूचना आफ्नो वेबसाइटमा राखेको छ।
केयर रेटिङले स्वार्थबाजी नै देखेर रेटिङ रद्द गरेको सूचना निकालेर कुनै इमान देखाएको भने होइन। स्वार्थबाजी नै कम्पनीको क्रेडिट रेटिङ गर्दा कानुन अनुसार दण्डित हुनुपर्ने सम्भावना बढेपछि केयर रेटिङ नेपालले घोराएको रेटिङ रद्द गरेको हो। तर एक पटक भइसकेको रेटिङ कुनै कम्पनीले आफू खुसी रद्द गर्न पनि पाउँदैन। क्रेडिट रेटिङ नियमावली 23 को उपनियम 2 मा धितोपत्र निष्कासन गर्ने कम्पनी खारेज भए मात्रै रेटिङ फिर्ता लिन सकिने उल्लेख छ। तर अहिले घोराई सिमेन्ट खारेज भएको छैन। केयर रेटिङले भने आफ्नो रेटिङ फिर्ता लिइसकेको छ। नियमावलीको उपनियम 2 यो हेर्नुहोस्। स्वार्थबाजी नै मामिला विवादित भइसकेपछि घोराई सिमेन्टले साउन 5 गते इन्फोमेरिक्स केयर रेटिङ नेपाल नामक यो कम्पनीबाट रेटिङ गराएको थियो। घोराईले असारमै शेयर बेचेर 3.5 अर्ब सङ्कलन गरिसकेको थियो। तर शेयर बेच्नकै लागि गर्नुपर्ने क्रेडिट रेटिङ चाहिँ उसले साउन 5 मा गरुङले क्रेडिट रेटिङ प्रश्नै जालझेल गरेको देखिन्छ। घोराई सिमेन्टको आइपिओमा भएको कैफियतबारे अनेक प्रश्न एकसाथ उठेपछि असार 5 गते प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा पुगेर धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले रेटिङ गर्ने कम्पनी शेयर प्रत्याभूतिकर्ताको भूमिका र नक्कली आवेदनहरूको अध्ययन गर्ने जवाफ दिएका थिए। फेक ट्रान्जेक्सन देखाएर जनताहरूलाई प्रलोभन पारियो कि यो कम्पनी एकदम उपयुक्त छ, यसमा लगानी गरौँ भन्ने देखाउनु जुन बताउनु गरियो त्यसलाई पनि छानबिन गरिन्छ। र तेस्रो चाहिँ अन्डरराइटिङको प्रोसेसलाई पनि एउटा त्यसमा पनि स्पष्ट के हो, कसरी अन्डरराइटिङ गरेको हो। किनभने जनताको लगानीको संरक्षण गर्ने पहिलो स्टेपको जिम्मेवारी अन्डरराइटिङ एजेन्सीको हो। अध्यक्ष हमालले रेटिङ गर्ने कम्पनीबारे छानबिन गर्ने बताएका मात्रै थिएनन्, छानबिन गर्न एक समिति पनि गठन गरियो। तर स्वार्थबाजिएको कम्पनीको निर्केल हुनु अघि नै शेयर सम्बन्धी सबै कामहरू फटाफट अघि बढे। विवाद नसुल्झाइ गर्नै नहुने खरिद बिक्री भइसक्दा पनि धितोपत्र बोर्डको अनुसन्धान अझै पूरा भएको छैन। घोराईले जेठ 32 मा बुक बिल्डिङ विधिबाट प्रति शेयर 435 रुपियाँमा प्राथमिक शेयर निष्कासन गरेको थियो। बिक्री समय 4 दिन राखिएको थियो। शेयर निष्कासन भएको तेस्रो दिन नै ओभर सब्सक्राइब भएको सूचना जारी गरियो। तर ओभर सब्सक्राइब भइसकेको भनिएको शेयर खरिद प्रस्ताव गर्ने मिति असार 14 सम्म अन्यासै बढाइयो। वित्तीय स्थिति राम्रो नरहेको घोराईको शेयर महँगोमा भिडाउन कृत्रिम खरिद प्रस्ताव सिर्जना गरिएको थियो। यो विषय विवादित बनेपछि नेपाल धितोपत्र बोर्डले केही समय अनुसन्धान गर्ने भन्दै घोराईको आइपिओ रोक्यो। तर असार 20 मा खरिद प्रस्ताव फिर्ता लिन 3 दिनको समय दिएर बिक्री खुला गरेको सूचना जारी गरेको थियो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाललाई। अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार। अब घोराई सिमेन्ट सहित केही आइपिओ जारी हुँदा धितोपत्र बोर्डले कमजोरी गरेको भनेर यति बेला टीका टिप्पणी भइरहेको छ। यो टीका टिप्पणी यहाँहरूले पनि सुन्नुभयो होला। अब प्रिमियममा जारी भएको घोराई सिमेन्टको शेयरमा पहिलो दिन नै नेगेटिभ सर्किट लाग्यो। शेयरको मूल्य बढ्ने घट्ने यो बजारको नियम नै हो भनेर चित्त बुझाउने हो कि अथवा यसमा केही त्रुटि पनि भयो भन्ने लाग्छ तपाईँले? यसमा सर्वप्रथम हामीले सम्पूर्ण कुरा बुझ्नु जरुरी छ। हजुर, प्रिमियममा आइपिओ निष्कासन गर्ने विधिहरू निश्चित छन्। त्यसमा नियमावली निर्देशिकामा त्यसका प्रोसिडियरहरू र त्यसका चाहिँ तपाईँको अडिट प्रोसिडियरहरू, त्यसका चाहिँ मूल्याङ्कन प्रणालीहरू क्लियरली स्टेपुलेटेड छन्। हजुर, त्यो अन्तर्गत हामीले सुशासनको खाकामा जुन कम्पनीले त्यसरी अडिट गरेर ल्याएको हुन्छ त्यो अडिटलाई चेक गरेपछि त्यसको आधारमा हामीले प्रिमियम चाहिँ नियमावलीमा अन्तर्गत रहेर दिने हो। हजुर, जहाँसम्म कुरो छ त्यो बिचमा एकचोटि हामीले सस्पेन्सन गर्नु पर्यो, केही समय रोक्नु पर्यो। त्यो पनि जनताको लगानीलाई हामीले बचाउनलाई गर्ने निर्णय, अहम निर्णय गर्नु पर्यो। हामीले त्यो डिसाइसिभ निर्णय गर्नुपर्ने थियो। किनभने 5 अर्ब भन्दा बढीको चाहिँ रुपियाँको फेक चाहिँ एप्लिकेसन आयो भन्ने सिबिएसईबाट हामीलाई इन्फर्मेसन आयो। हजुर, र त्यत्रो ठुलो अमाउन्टमा खातामा नभएको पैसाको निवेदन परेर कम्पनीको चाहिँ सब्सक्रिप्सनलाई ओभर सब्सक्रिप्सन देखाउन खोजेको हो, नियत हो कि भन्ने कुरा चाहिँ जब बजारमा गुनासो आइसकेपछि त्यसलाई कन्टिन्यू गर्दाखेरि पनि लगानीकर्ताको संरक्षण नहुने, यसमा अध्ययन गर्नुपर्छ भनेर हामीले तुरुन्तै चाहिँ त्यसलाई त्यो एक्सनमा गयौँ। हजुर, यो पहिलो कुरा बुझ्नु पर्यो। त्यसपछि हामीले जुन अध्ययन गर्यौँ, हाम्रो सुपरभिजन विभागले जुन अध्ययन गर्यो, अध्ययनको सिलसिलामा त्यो इस्यु गर्ने कम्पनी, इस्यु म्यानेजर्सको जुन चाहिँ ब्याङ्क छ, तिनीहरूको सबैको आधारभूत लगानीकर्ता सञ्चालकहरूको 3 पुस्ते विवरण र ती 13 जना व्यक्तिहरू जसले 5 अर्ब भन्दा बढीको एप्लिकेसन गरेका थिए उनीहरूको त्यो विवरण हेर्दाखेरि 3 पुस्तेमा कुनै पनि नाता गोता जोडिएन। हजुर, त्यो नजोडिसकेपछि कम्पनी कुनै पनि नियमावलीले हामीलाई त्यो कम्पनीको आइपिओ रोक्ने अधिकार दिँदैन। जोडिएको भए चाहिँ हामीले ठाउँको ठाउँमा कारबाही गर्नुपर्छ। हजुर,
जोडिएन भने यो कहाँबाट आयो भन्ने कुरा पत्ता लगाउनु त त्यो हाम्रो दायराभन्दा बाहिरको कुरो भयो। फर्जी अप्सन किन आयो, कहाँबाट आयो, ती कम्पनीको मान्छे रहन्छन् ठिक छ हाले भन्दाखेरि त्यही भएर हामीले चाहिँ अनि अध्ययन रिपोर्टले के देखायो भने त्यो सिलसिलामा चाहिँ अझ बढी अध्ययन अब यसलाई चाहिँ यो आइपिओ चाहिँ अगाडि प्रक्रिया अगाडि जानुपर्छ। हजुर तर त्यो एप्लिकेसनमा जुन किसिमको चाहिँ त्यो दुविधा देखिएको छ त्यसलाई चाहिँ सिआइबी नेपाल प्रहरीले अध्ययन गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर हामीले नेपाल प्रहरीलाई त्यो कुरा चाहिँ हामीले अगाडि पठाउने निर्णय गर्यौँ। ठिक छ, अब घोराई आइपिओ तपाईँहरूले असार 20 मा खोलिदिनु भयो होइन? अब आइपिओ बेचिसकेपछि कम्पनीको रेटिङ इन्फोमेरिक्सले चाहिँ साउन 5 मा यो गरिदिएको अवस्था छ। रेटिङ गर्नु अघि नै आइपिओ बेच्न पाइन्छ र भने सर के हो यो खासमा यसबारे बताइदिनुहोस् त। होइन, रेटिङ चाहिँ अब तपाईँको आइपिओ एप्लाई रेटिङ के हुन्छ भने 1 वर्षको भ्यालिडिटीको चाहिँ रेटिङ हुन्छ। उनीहरूले त्यसपछि त्यसलाई चाहिँ फेरि तपाईँको अपडेटको लागि कन्टिन्युटी गर्नुपर्ने हुन्छ। तर 1 वर्षपछि अर्को कम्पनीमा जाने नजाने रेटिङ कम्पनी र इस्यु कम्पनीको बिचको सम्झौताको कुरा हो। हामी कहाँ आइपिओ अप्रुभ गर्दाखेरि के रेटिङले अप्रुभ गरेको बेसिसमा गरेको हो हजुर होइन? अब अहिले रेटिङले त अहिले रद्द गरिसक्यो सर। रद्द गरेको होइन, 1 वर्षको म्याद सकिएपछि उनीहरूले त्यो रिन्यू नगरेर अर्को कम्पनीको मात्र गरे होला। उसले अहिले आएर यो रेटिङ फिर्ता लिएको भनेर सूचना समेत जारी गरिसकेको अवस्था छ। रेटिङ फिर्ता गरे भनेको पुरानो रेटिङ त पुरानो पछाडि डेटमा गर्दा फिर्ता लिन मिल्दैन नि त। आजको मितिदेखि हामीले चाहिँ अब रेटिङ नगर्ने भयौँ, अब यसले अर्को कम्पनी रेटिङ गराएको छ भन्ने उहाँले सूचना निकाल्नुहुन्छ, त्यो अर्को अलग विषय भयो। तर हामीले त्यो सूचना देखाइरहेको अवस्था छ, उहाँहरूले यो सूचना जारी गरे नै यो रेटिङ चाहिँ फिर्ता लिएको भन्ने किसिमको स्पष्ट पार्नु भएको छ सर। उहाँहरूको वेबसाइटमा स्पष्ट पारेको हाम्रो सुपरभिजन विभागले हेरेको छ। हजुर त्यो चाहिँ हामी कहाँ जतिखेर उहाँहरूको आइपिओ को निवेदन आएको छ त्यतिखेरको विषय यो होइन। हजुर हामीलाई उहाँहरूले पछि भविष्यमा उहाँहरूको रेटिङ कम्पनी चेन्ज हुन्छ भने हामीले भविष्यवाणी गर्न हामीसँग ज्योतिष शास्त्र हुँदैन, त्यो पछिको विषय हो। त्यो खास गरी अब यो स्वार्थ बाजिने विषयमा तपाईँहरूले सुरु गर्नुभएको अनुसन्धान नटुङ्गिँदै सर्वसाधारणबाट 3 अर्ब 45 करोड रुपैयाँ उठाउन दिन मिल्ने थियो र होइन? अब अहिलेको ऐन नियमावली अनुसार आइपिओ गर्ने कम्पनीको अधिकार हो होइन? हजुर जनताले सेयर हाल्ने नहाल्ने उनीहरूको अधिकार हो, सबैलाई कम्पलसरी त्यसमा छैन। आफूले मूल्याङ्कन गरेर कम्पनी राम्रो हो कि नराम्रो हो कि, कम्पनीको अपर्च्युनिटी चाहिँ च्यालेन्जेसहरू कस्ता छन्, म्यानेजमेन्ट कस्तो छ, कम्पनीको बिजनेस प्र्याक्टिस कस्तो छ, कम्पिटिसन कस्तो छ, यी सबै कुरा हेरेर जनताले लगानी गर्ने हो। हरेक ह्युमन बिङको आफ्नो इन्डिभिजुअल राइट्स हो त्यो एउटा कुरा हामीले पहिला बुझ्नु पर्यो होइन? र हामीले त्यही भएर नै पहिला पनि जसलाई एप्लाई गरेका थिए जब त्यो त्यसमा दुविधा आयो 13 जनाको चाहिँ त्यो ठुलो चाहिँ फेक कारोबार पर्यो, निवेदन कारोबार भन्दा पनि निवेदन पर्यो भन्ने सुनेपछि र हामीलाई सिडिएससीबाट नै आधिकारिक जानकारी आइसकेपछि हामीले चाहिँ त्यो निर्णय यहाँहरूले हेर्नुभयो भने त्यो निर्णयमा कुनै पनि जनताले कुनै पनि इन्भेस्टरले आवेदन भरेको अवस्थामा फिर्ता लिन चाहेमा फिर्ता लिन सक्छ भनेर हामीले समय दिएका छौँ नि। ठिक छ, तर अब यहाँनिर प्रश्न मेरो के हो भने खास गरी तपाईँहरूले केही समय अघि त यी कम्पनीहरू खराब छन् भनेर सूची नै निकाल्नु भएको थियो नि। अब यो 3 अर्ब 45 करोड रुपैयाँ उठाउन दिने अवस्थासम्म तपाईँहरूले जनतालाई सूचित गर्नुपर्ने थियो नि यी कम्पनीहरू खराब छन् भनेर, फेरि पनि सूचित गरिदिएको भए के फरक पर्थ्यो र? हेर्नुहोस्, सर्वप्रथम यहाँहरूले के बुझ्नु पर्यो भने मैले बुझेको विश्वको क्यापिटल मार्केट सिस्टम भनेको हजुर कुनै पनि देशमा नियमकारी निकायले यो कम्पनी राम्रो यो कम्पनी नराम्रो भन्ने लिस्ट निकाल्ने उसको कानुनी दायरा होइन उसको, र निकाल्नु हुँदैन पनि। किनभने कम्पनीको स्ट्रेन्थ र विकनेस भनेको मान्छेको आफ्नो आफ्नो बुझाइ हो। हजुर हामीले देखाउने भनेको उसको जुन चाहिँ डिस्क्लोजर हो, यसको नेटवर्क कति छ अडिट रिपोर्ट अनुसार, यसको पुँजी कति, यसको चाहिँ त्यसको त्यो डकुमेन्टेड प्रुफमा मात्रै हामीले काम गर्ने हो। हामीले सब्जेक्टिभ रूपमा आफ्नो तपाईँको चाहिँ ह्युमन बायस या आफ्नो पर्सनल तपाईँको ओपिनियन राखेर हाम्रो काम गर्ने दायरामा पर्दैन र पर्नु हुँदैन। हजुर यो चाहिँ तपाईँको सायद मेरो विचारमा जतिखेर त्यो केही वर्ष अगाडि यो एकचोटि त्यो एउटा किसिमको त्यो ओभरसाइट मिस्टेक भएको जस्तो लाग्छ मलाई। त्यो चाहिँ
मैले अहिलेसम्म संसारमा गरेको कुनै पनि प्रणालीमा त्यो सिस्टम देखेको छैन। ठिक छ, मेरो अन्तिम प्रश्न यहाँलाई अब के हो भने खास गरी यो वित्तीय अवस्था राम्रो नरहेको कम्पनीलाई चाहिँ प्रिमियममा आइपिओ बेच्न दिइन्छ, औकात नै नभएको टाँट पल्टेको कम्पनीले पनि आइपिओ जारी गर्छन्, घाटाको कम्पनीलाई पनि राइट सेयर जारी गर्न स्वीकृति दिइन्छ, कम्पनीले ऋण चुक्ता गर्न सकिरहेको हुँदैन, खास गरी प्रमोटरले चाहिँ सेयर बेच्न पाउने जस्ता कामहरू भइरहेको अवस्था छ। तपाईँको विचारमा यी कामहरू बजार हितका कामहरू हुन्? होइन, अहिलेको हाम्रो सिस्टम पर्फेक्सन सबै सोध्नुभयो भने पर्फेक्सन छैन होइन। हामीले कैयौँ हाम्रा ऐन नियमावली निर्देशिकाहरू सुधार गर्नुपर्ने छ, सुधार गरि पनि रहेछौँ हामीले होइन। जस्तो यहाँले हेर्नुभयो भने त्यो घोराईको सिमेन्टको आइपिओ इस्यु गर्ने अप्रुभल भएपछि जब यो हाम्रो अलिक बुझाइको कमीले पनि र हाम्रोमा ओपिनियन पनि चाँडै चाहिँ फर्म हुने जुन हाम्रो कल्चर छ त्यो हेरेर पनि हामीले एक लेभलको अहिलेकै नियमावलीलाई पनि सुधार्न हामीले एउटा अर्को किसिमको मूल्याङ्कन तपाईँको भेरिफिकेसन कमिटी बनायो बोर्डको लेभलमै, सञ्चालक समितिको लेभलमै, आइक्यानको भाइस प्रेसिडेन्ट राखेर भेरी नेक्स्ट विक। र त्यसपछिका हरेक प्रिमियम आइपिओमा हामीले आइक्यानको भाइस प्रेसिडेन्टको लिडरसिपमा हामीले अलग्गै फेरि तपाईँको दोस्रो लेभलको चाहिँ तपाईँको इभन अडिटरले दिएको इन्फर्मेसनलाई पनि नमानेर अब नेपालमा पनि अडिट स्ट्यान्डर्डमा अडिटरहरूले पनि तपाईँको चाहिँ सूक्ष्म रूपमा हेर्न नसक्ने या त्यसलाई चाहिँ तपाईँको दोहोरो अर्थ लाग्ने कुरालाई पनि सर्टिफाई गरिदिने भन्ने किसिमको प्र्याक्टिस देखिन्छ कि भन्ने आशंका लागेर हामीले मूल्याङ्कन भेरिफिकेसन कमिटी बनायौँ र त्यो बेलादेखि लागू भएर त्यसपछिका हरेक प्रिमियम आइपिओमा त्यो मूल्याङ्कन समितिले पैसा घटाएको पनि छ, अडिट रिपोर्टलाई रिक्रुट पनि गरेको छ। हस् सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, नमस्कार। दर्शकहरू, हामीले घोराही सिमेन्टको आइपिओ सम्बन्धीको फलो विषयलाई प्रस्तुत गऱ्यौँ र यसबारे नेपाल धितो पत्र बोर्डका अध्यक्षसँग संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछु। 69 लाखको लागतमा निर्माण गरिएको सरकारी नयाँ भवन हस्तान्तरण नहुँदै चुहिन थालेको छ। लाखौं रुपैयाँ खर्चेर तयार पारिएको भवन निर्माण सम्पन्न नहुँदै छत चुहिन थाल्नु स्वाभाविक हो। कैलालीको चुरे गाउँपालिकाका इन्जिनियर उमेश जोशी भन्छन्, नयाँ भए पनि भवन वा छतमा चुहिने समस्या देख्नु सामान्य हो, यस्तो सबैतिर हुन्छ। तर वास्तविकता यो हो कि नयाँ भवनमा चुहिने समस्या हुँदैन। यो कुरा थाहा पाउन कुनै इन्जिनियर ओभरसियर भइरहनु पर्दैन, किनभने सबैले आफ्नो लागि घर त बनाएकै हुन्छन्। यदि नयाँ भवनमा सुरुमै चुहिन थाल्यो भने ठान्नुपर्छ निर्माणमा लापरवाही भएको थियो वा भवन निर्माण गर्ने ढङ्ग पुगेको थिएन। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 3 कार्यालयको नवनिर्मित भवन हस्तान्तरण नहुँदै छतबाट पानी चुहिन थालेको छ। निर्माणका क्रममा कमसल निर्माण सामग्री प्रयोग गरिएको, खर्च जोगाउन सिमेन्ट बालुवा र गिटीको अनुपात नमिलाइएको आदि कारणले भवनमा पानी चुहिने समस्या देखिएको भन्दै स्थानीयले विरोध गरेका छन्। चुरे गाउँपालिकाको 69 लाख रुपियाँ खर्च गरेर निर्माण गरिएको भवन सुरुमै काम नलाग्ने जस्तो बनेको छ। सतै रूपमा हेर्दा पनि निर्माणमा लापरवाही भएको जस्तो देखिन्छ। गाउँपालिकाले वडाका लागि भवन बनाउन 1 करोड 8 लाख रुपियाँ बजेट छुट्याएको थियो। प्रतिस्पर्धामा सामेल भएका निर्माण कम्पनीले 69 लाख रुपियाँमा कबुल गरेर ठेक्का हात पारेको थियो। लागत एस्टिमेट भन्दा झण्डै 40 लाख कममा ठेक्का सकारेको कम्पनीले निर्माण पूरा गर्ने र नाफा समेत निश्चित गर्ने क्रममा कमसल भवन बनेको दावी गरिएको छ। भवनका भित्ता, छत र अन्य भागहरूको स्थिति निहाल्दा सरकारी स्रोतको चरम दुरुपयोग गरिएको जस्तो लाग्छ। 69 पुसमा पृथ्वी कन्स्ट्रक्सनले 69 लाखमा वडा कार्यालयको भवन निर्माणको जिम्मेवारी लिएको थियो। यो भवन अहिले निर्माण पूरा गरेको भनेर हस्तान्तरण गर्ने चरणमा छ। निर्माण कम्पनीले रङरोगन समेत गरिरहेको छ। तर छत नै चुहिन थालेपछि स्थानीयले कमसल सामग्री प्रयोग गरिएको भन्दै विरोध जनाइरहेका छन्। एकदमै हातले उकिन्छ, हिँड्दाखेरि चाहिँ यहाँ उकिराखेको छ, भत्किराखेको छ। लेन्डर पनि यो कमसल भयो। यो भवनलाई भत्काएर पुनः बनाउनु पर्ने जस्तो अवस्था। ठगेरै खाने यो नियतको साथ यो काम गरेको छ। यो त अब सरासर देखिएको छ। र त्योभन्दा पनि हाम्रो जुन गाउँपालिका स्तरमा प्राविधिकहरू हुनुहुन्छ, अनुगमन गर्नुपर्छ। त्यो अनुगमन कर्ताले यो विषयमा के गरेको हो
सबैभन्दा उद्वेग लाग्दो पक्ष त जम्मा 3 कोठे भवनका लागि गाउँपालिकाले 69 लाख रुपियाँ खर्चिँदैछ। सामान्यतः 70 लाखको हाराहारीमा कैलालीमा होइन काठमाडौँमै पनि 2 तले घर निर्माण गर्न सकिन्छ। तर सरकारी बजेटको यो तहको दुरुपयोग देखेर स्थानीय आश्चर्यचकित भएका छन्। यो सम्बन्धित निकाय भनेको प्राविधिक एक फर्स्टमा प्राविधिक मिस्टेक छ, अर्को कुरामा अनुगमन मिस्टेक छ कि यहाँ अनुगमनले के हेरेर कसरी यो बिल पास भयो करोडौँ हो। यो 1 करोड 8 लाखको भवन हो, यसको 7 लाख मात्रै भुक्तानी अब बाँकी छ भन्ने हामीले सुनेका छौँ। र यो चाहिँ उहाँहरू बिचको जुन एउटा ठेकदारसँगको मिलेमतो भन्दा अरू कुनै हुन सक्दैन। त्यस अर्थमा उहाँहरूले गरेका यो त्रुटिहरू छन्। उहाँहरू जति पनि यो भवनसँग आबद्ध भएर जोडिनु भएको छ जनप्रतिनिधि प्राविधिक लगायतका तपाईँको अनुगमनकर्ताहरूलाई चाहिँ जनताले माफी दिने छैनन्। झन्डै 70 लाख रुपियाँ खर्च गरेर निर्माण गरिएको भवन पुरा नहुँदै चुइने कसरी भयो भन्ने प्रश्न चुरे गाउँपालिकाका प्राविधिक शाखा प्रमुख इन्जिनियर उमेश जोशीलाई सोधेका छौँ। जवाफमा इन्जिनियर जोशीले नयाँ भवन चुइने समस्या देखिनु स्वाभाविक र सामान्य रहेको जवाफ दिए। त्यसको कमर्सियल मेटेरियल लागेको भन्ने चाहिँ हामीले देखेका छौँ। प्रत्येक ढलानको बेलामा चाहिँ त्यहाँ चाहिँ कुनै न कुनै प्राविधिक रहेका छौँ। अब त्यो त्रुटि चाहिँ कहिलेकाहीँ आउँछ साइडमा, प्रत्येक साइडमा आइरहेकै हुन्छ, कुनै न कुनै त्रुटि हुन्छ। त्यो त्रुटि चाहिँ हामी सच्याएर मात्र अगाडि बढ्छौँ। वडा कार्यालयको भवन निर्माणमा कैफियत भएको भन्दै 3 नम्बरका अध्यक्ष खगेन्द्र कटायतले रोष प्रकट गरेका छन्। ठेकेदार र प्राविधिकहरूको मनोमानीका कारण निर्माणमा लापरवाही भएको उनको दाबी छ। कमसल निर्माण गरेर बजेट दुरुपयोग गरिएको विषयमा छानबिन हुनुपर्ने माग वडा अध्यक्ष कटायतको छ। यो गुणस्तरहीन काम गरेर चाहिँ यसमा चाहिँ पैसाको संलग्नमा म चाहिँ कहीँ कतै देखिन्छु प्रमाणसहित कसैले चाहिँ त्यो कुराहरू ल्याउँछ भने मलाई पनि छाडिनु हुँदैन। र जसरी चाहिँ यहाँ चाहिँ पैसाको चलखेलमा चाहिँ यो चाहिँ के अरे यो आर्थिक निकासाका कुराहरू छन्, त्यो कुराहरूमा चाहिँ अब कसरी चाहिँ भुक्तानी भएको। चुरे गाउँपालिका कैलालीको दुर्गम गाउँपालिका हो। यहाँ निर्माण हुने अन्य विकास निर्माणका कामहरू समेत गुणस्तरीय नभएको बेला बेलामा चर्चा हुने गरेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले कैलालीको चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीसँग समय लिएका थियौँ। हाम्रा कार्यक्रम प्रड्युसर ध्रुव रिजालले उहाँसँग संवाद पनि गर्नुभएको थियो। उहाँले आउँछु पनि भन्नुभएको थियो, तर अहिले भने मोबाइल स्विच अफ गरेर उहाँ सुत्नु भएको जानकारी प्राप्त भएको छ। खैर, उहाँलाई शुभरात्रि भन्न चाहन्छौँ। कोही अरू माध्यमबाट हामीलाई जानकारी प्राप्त भएको र यति बेला भने हामीलाई खास गरी केही प्रश्न गर्नुपर्ने थियो यस सन्दर्भमा कि वडा नम्बर 3 मा 3 कोठाको भवन बनाउँदा 69 लाख रुपैयाँ जुन खर्च गरिएको छ, यो 69 लाख रुपैयाँ चाहिँ केमा खर्च भयो? यसरी गुणस्तरहीन भवन बनाइएको छ, चुइने भवन बनाइएको छ, सरकारी सम्पत्तिमा रजाई गरिएको छ, यो कसरी अवस्था सृजना भयो? यसको जवाफ हामीले लिनुपर्ने थियो, तर उहाँले मोबाइल स्विच अफ गरेर बस्नु भएको छ। खैर, यस विषयको जवाफ तपाईँले स्थानीय नागरिकलाई पक्कै पनि दिनुपर्नेछ भन्दै अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। धादिङको गल्छी गाउँपालिकामा 600 जति घर धुरीका लागि विद्युत सेवा उपलब्ध गराइएको छ, तर वर्षौंदेखि ती घर परिवारले आफ्नै मिटर बक्स पाएका छैनन्। 600 घरका लागि स्थानीय एउटा संस्थाले विद्युत मिटर बाँड्ने आश्वासन दिएर रकम उठायो। स्थानीयले मिटर बक्स, तार, सेवा शुल्क, 2 महिनाको धरौटी पनि बुझाए, तर मिटर बक्स चाहिँ पाएका छैनन्। स्थानीयको आरोप छ मिटर बक्सका नाममा पैसा उठाउनेहरूले रकम हिनामिना गरे। तर तथ्य के हो त? धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठले पठाएको रिपोर्ट हेर्नुहोस्। धादिङको गल्छी गाउँपालिकामा विद्युत मिटर राख्ने नाममा झण्डै 600 घरधुरीबाट उठाइएको रकम अपचलन भएको पाइएको छ। 2070 सालमा रणकालिका सामुदायिक सेवा समितिले मिटर राख्ने भन्दै स्थानीयबाट 10 लाख बढी रकम उठाएर अपचलन गरेको दाबी स्थानीयको छ। रकम बुझाएको वर्षौंसम्म पनि विद्युत मिटर र बुझाएको रकमको हिसाब किताब नभएपछि उपभोक्ताले जिल्ला प्रशासन कार्यालय धादिङमा उजुरी दिएको पनि महिनौ बितिसक्यो। उनीहरूले समितिका तत्कालीन अध्यक्ष देवबहादुर भण्डारीले रकम हिनामिना गरेको भन्दै गत जेठ 1 गते उजुरी दिएका थिए, तर अहिलेसम्म अनियमितताको छानबिन हुन सकेको छैन। 2063 सालमा स्थापना भएको समितिले मिटर बक्स खरिदका लागि भन्दै स्थानीयसँग 10 लाख बढी रकम उठाएको थियो। समितिले 600 घरधुरीबाट 1-2 हजारको दरले रकम उठाएको थियो। रकम बुझाउन नसक्ने स्थानीयहरूसँग समितिले उनीहरूका खसी बोका जस्ता पशु चौपाया तथा जेन्सी सामान समेत लगेको थियो। मिटर पाउने आशामा रहेका वडा नम्बर 5 पाल्चोक र सागिनीका जनताले आफूसँग पैसा नभएपछि आफूले पालेका कुखुरा बोका समेत समितिलाई दिएको बताए। बोक्छु त मैं मारिदियो, ल बोती त पाल्नुपर्छ, लानुहोस् त भनेर दियो कि काटेर खायो कि के गर्यो कि त्यसलाई जिमी जग्गा किन
त्यसलाई सम्मति जोड भनेर दिएको र हामीले पैसा हामी त बत्ती बाल्नुपर्छ भनेर दिएको त मैले पैसा तिर्नु सक्दैन के गर्ने भन्दाखेरि चाहिँ मलाई बोको दिए पनि हुन्छ अरे अनि फेरि हामी सबै मिलेर 15-16 घर मिलेर अनि पैसा दियो उसलाई उसकै हातमा शम्भु सरको यो पाल्चोको शम्भु सरको हातमा पैसा दियो। यसरी उठाएको रकम श्री रणकालिका सामाजिक सेवा समितिको राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा हुनुपर्ने थियो, तर त्यसो नगरी रकम समितिका कर्मचारीहरूले आफूखुसी आफ्नो बैङ्क खातामा जम्मा गरे र अपचलन गरे। जनतासँग हामी समितिले कुनै पैसा 1 रुपियाँ उठाएर मासे पनि होइन, हामीले कर्मचारी नियुक्ति गरेर कर्मचारीले रसिद काटेर दिएर त्यो पैसा गरे हो। त्यो पैसा कर्मचारी खाता राख्ने कि समिति खाता हाल्ने, उनीहरूले थोरबोत ब्याज आउँछ भनेर व्यक्तिगत खाता राखेछ, नभए कुन चाहिँलाई आवश्यकता पर्यो दिएछन् पैसा। अब त्यहाँबाट चाहिँ 600 घरधुरी मध्ये सुकुम्बासी समेत रहेका वीरबहादुर थिङले विभिन्न शीर्षकमा 2200 रुपियाँ समितिलाई बुझाएका थिए। उनले धरौटी बापत 1380, मिटर बक्स बापत 185, तार 65 र सेवा शुल्क 100, 2 महिनाको न्यूनतम धरौटी 160 र अन्य शुल्क 30 गरी 2200 रुपियाँ समितिलाई बुझाएका थिए। वीरबहादुर सहित 600 घरधुरीले विभिन्न शीर्षकमा समितिलाई 10,07,800 रकम बुझाएका थिए। रकम बुझाएपछि बत्ती त आयो, तर लामो समय बित्दा पनि विद्युत मिटर आएन। लामो समय विद्युत मिटर नआएपछि स्थानीय आफैले सब मिटर खरिद गरेर बत्ती बाल्न थाले। 2360 रुपियाँ किलो काठ सबै उसले बक्स सबै उसले ल्याउने भनेर पैसा तिर्नु पर्ने भन्नुभएको छ उहाँले है। आजसम्म आएन, तर उसलाई कारबाही हुनुपर्छ। हेर्नुहोस्, हामी अब यो जनताले नभएसम्म पाएन, तर यहाँ हाम्रो देवराज यो गर्नुभएको थियो, हाम्रो देवराज सरले हो, हाम्रो सागिनीमा जसले गर्छ त्यसले फुटो तान्ने हो। हेर्नुहोस् होइन, घरमा 1.25 मिटर राखेको हुँदा घर पनि आगोलागी हुने सम्भावना धेरै देखियो र आगोलागी पनि भएको छ र यसको तत्काल छानबिन होस् र यो जसले भ्रष्टाचार गर्नुभएको छ उहाँहरूलाई तत्काल कारबाही होस् भन्ने माग गर्न चाहन्छौँ हामी। सब मिटर प्रयोग गर्दा जोखिम बढेको स्थानीय बताउँछन्, तर जोखिम भए पनि बत्ती बाल्नुको विकल्प छैन। एकदमै जोखिम छ तपाईँको। मैले मेरै घरमा चाहिँ त्यो अवस्था भएको छैन। अस्ति मेरै छिमेकमा पनि तपाईँको ठ्याक्कै उछिटियो अरे। ल हेर्नुहोस् है, त्यो कस्तो भोल्टेज बढी आयो, भोल्टेज बढी आएपछि उछिटियो अरे। मान्छे अगाडि थियो भने जे पनि हुनसक्थ्यो भन्ने अवस्थासम्म मैले गरेँ है, त्यो मैले बुझेको थिएँ। एकदमै जोखिम छ। समितिले 2062 देखि नै विद्युत विस्तार गरेको थियो। 15 वर्षमा समितिमा 3 जना अध्यक्ष फेरिसके, तर पनि स्थानीयलाई विद्युत मिटर दिन पहल भने कसैले गरेनन्। अब यो मिटरको पैसा चाहिँ कहाँ गयो, कसले खायो भन्ने कुरो चाहिँ यी 2 जना कर्मचारीले स्पष्टीकरण दिनुपर्छ। मलाई अर्थ केही पनि थाहा हुनु छ। कर्मचारीले त्यो पैसा कहाँ हाल्यो, कर्मचारीले दिनु पर्यो नि त जनता पैसा। अनि कर्मचारी चाहिँ त्यहाँ अडिट गरा, त्यो कर्मचारी त फेरि आएन नि सर, अडिट गरा। नयाँ समिति तेरो ठुलिआमाको छोरो अध्यक्ष, तँ चाहिँ किन घाँडो बन्छ त, अडिट गरेर मिटर आउँछ भन्दाखेरि कसरी अडिट गर्ने? उनीहरू अडिट गर्दा तपाईँ 20 लाख रुपियाँ महिना कर्मचारी नाममा देखिन्छ, अनि अडिट गर्न दिन्छ सर। त्यो अडिट नगर्नुले केही पनि यो मिटरै आउँदैन। समितिका तत्कालीन अध्यक्ष भण्डारीले विभिन्न शीर्षकमा खर्च भएको भन्दै रकम माग गरे बमोजिम उनलाई स्थानीयबाट उठाएको रकम दिने गरेको समितिका कर्मचारी विष्णु सुवेदीको स्वीकारोक्ति छ। सुरुमा 1 महिना जति चाहिँ हामीहरूले अब त्यतिखेर त यो अरू धेरै बैङ्क थिएन, यहाँ गजै जान सम्भव नहुने भएर यो अहिले ग्लोबल आइएमएफ भयो, त्यतिखेर कन्भर्जेन्ट ट्रस्ट भन्ने थियो बैरेनीमा। त्यसमा मेरो आफ्नै खातामा जम्मा गरेँ मैले 1.5 महिना जति लगभग उठेको पैसा र अनि उठेको पैसा यसो गर्नु पऱ्यो भन्दाखेरि अनि विभागमा मिटरको लागि हामी 5 लाख रुपियाँ भनेर अध्यक्ष लिएर जानुभयो। अब खाता ट्रान्सफर गरिदिएछ, अनि त्यसभन्दा बाँकी पैसा झिकेर लिएर गएर गजुरी राख्यो। जनतालाई विद्युत सेवा दिने उद्देश्यले स्थापना भएको यो समितिले सेवा दिने नाममा जनता ठग्ने काम गरेको स्थानीयको आरोप छ। छानबिन गर्नुपर्ने निकाय भने मुख दर्शक बनेर बसेको छ। दर्शकहरू, यस विषयमा छोटो जवाफ लिइहाल्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ श्री रणकालिका सामाजिक सेवा समितिका पूर्व अध्यक्ष वेद बहादुर भण्डारीलाई। भण्डारी सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब मिटर बक्स दिने भनेर 600 घरधुरीबाट झन्डै 10 लाख बराबरको रकम अपचलन गरेको आरोप विशेष गरी तपाईँमाथि छ। उपभोक्ताले तपाईँ विरुद्ध उजुरी पनि गरेका छन्, यो विषय के हो सर छोटोमा? सर यो विषय हजुरलाई स्पष्ट भन्न पर्दाखेरि 10 लाख उठाउनु भयो, कति उठाउनु भयो त्यो उहाँ कर्मचारी 2 जना हामीले नियुक्ति गरेर कर्मचारी उठाउनु भएको कुराहरू हो हजुर। उहाँहरूले उठाउनु भयो, उहाँहरूले बिल प्याड डुप्लिकेट थपाउनु भएको छ, स्ट्याम्प प्याड डुप्लिकेट थपाउनु भएको छ। म संस्थाको संस्थापक हुँदाखेरिको अवस्थामा मैले 9 नम्बर वडा नम्बर 9 भन्दा संस्था स्थापना भएको अवस्थामा मलाई जिम्मा लाउनु भएको उहाँहरूले 65 साल भदौ 28 गते सर हजुर 28 गते मैले जिम्मा लिइसकेपछि अनि उहाँहरूले पैसा उठाउने क्रममा हामीले विष्णु प्रसाद सुवेदी र इन्द्रबहादुर भण्डारी भन्नेलाई 70 साल 7 को महिना 2 गते 33 दलले तलब दिएर राखेका थियौँ हजुर अस्थायी कर्मचारी नियुक्ति गरेर।
उहाँहरूले पैसा उठाउनु भयो। उहाँहरूले चाहिँ पैसा उठाउँदाखेरि मेरो कार्यकालभित्र चाहिँ मलाई 220जना चाहिँ उँभो होता बनाउनु भएको छ। 420जना त्यो उँभो होताको चाहिँ मसँग फाइलै रेकर्ड छ सर। हजुर। अनि त्यसपछि उहाँहरूले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ उहाँहरूको मिली महत्त्वमा चाहिँ पैसाहरू चाहिँ तपाईँको डुप्लिकेट बिल डुप्लिकेट छाप बनाएर उहाँहरूले चाहिँ पैसा उठाइसकेपछि मैले अख्तियार उहाँहरूले अनि अख्तियारमा यति अनुमानित गरी उठेको यति अनुमानित हिनामिना गरेको भनेर ममाथि उहाँहरूले बिलिम लगाउनु भयो। भनेको यो तपाईँमाथि आरोप मात्रै हो, तर यसरी अनियमितता गर्ने चाहिँ तपाईँको नजरमा ती कर्मचारीहरू हुन्, यही हो? कर्मचारी एकदम कर्मचारी हो। म स्पष्ट मैले अदालतमा पनि पेश गरिसकेँ यो कुराहरू। तर विष्णु सुवेदीजीले के भन्नुभएको छ भने जो पूर्व कर्मचारी हुनुहुन्छ तपाईँले विभिन्न शीर्षकमा खर्च भएको भन्दै उहाँबाट रकम मागे बमोजिम उहाँले रकम दिनुहुन्थ्यो भन्ने किसिमको उहाँले भर्खरै हाम्रो रिपोर्टमा बाइटमा उहाँले आफ्नो खातामा राखेपछि मलाई चाहिँ जब हाम्रो कर्मचारी आएको इन्द्रबहादुर भण्डारी भन्ने चाहिँ भाइले हजुर तपाईँको खर्च भएको कुराहरू त उहाँ विष्णुप्रसाद सुवेदीले बैङ्कमा पैसा राखेर खर्च गरिदिनु भएको छैन, आफ्नो खातामा राख्नु भएको छ। त्यस कारणले गर्दा तपाईँको चाहिँ हिसाब किताब के छ समिति बोलाएर तपाईँको खर्च अनुमोदन गर्नुहुन्छ है। तपाईँले जम्मै ट्रान्सफर ल्याउँदै सबै खर्च ट्रान्सफर त्योदेखि लिएर सबै खर्च आफूले गर्नुहुन्छ व्यक्तिगत खर्च। त्यो व्यक्तिगत खर्च तपाईँको त अब उठ्नेवाला छैन है। तपाईँले चाहिँ यो खर्च चाहिँ लिनको लागि समिति बोलाएर मिटिङ बोलाएर छलफल गरेर के कति हो बिल भर्खै ल्याएर आफ्नो हिसाब किताब मिलाउनु नत्र भने तपाईँलाई चाहिँ अब पैसा दिनेवाला छैन भनेर उहाँले थाहा इन्द्रबहादुर भण्डारीले मलाई भन्नु। सर तपाईँले अनियमितता गर्नु भएको होइन भने त्यो समयमा तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, तपाईँले छानबिन गराउन चाहिँ किन सक्नु भएन, अडिट गराउन किन सक्नु भएन? होइन छानबिन होइन सर, मैले त अख्तियारमा लिएर गएर गर्दा पनि अहिलेसम्म अख्तियारले चाहिँ दोषको नाममा जे देखिएको त्यस्तो कारबाही अनुसार चाहिँ पैसा असुल उपर गराइदिनु भने जिल्ला प्रशासनलाई निर्णय सहित अख्तियारले पठाइसकेको छ। ए अख्तियारमा यो मुद्दा चलिरहेको छ? अख्तियारबाट मुद्दा परेर नि यता जिल्ला प्रशासनमा चलेर मैले अहिले जम्मै हिसाब किताब गाउँपालिका एउटा फाइल दर्ता गरेको छु, एउटा फाइल जिल्ला प्रशासनमा दर्ता गरेको छु अनि अदालतमा मैले 2टा फाइल दर्ता गरेको छु। तर उपभोक्ताले भने अनुसार तपाईँ फरार हुनुहुन्छ भन्ने कुरा पनि आयो, अहिले कता हुनुहुन्छ? खास गरी अब यो पैसा हिनामिनाको आरोप लागे यता तपाईँ गाउँ पस्नु भएको छ कि छैन त? म गाउँमा गइरहेको छु। उहाँहरू गजुरीमा जमा हुँदा पनि म बहिरीमै थिएँ। हजुर। उहाँहरूले मलाई कुनै पनि ठाउँमा खबर गर्नुभएको छैन। अनि यो उपभोक्ताबाट उठाएको रकम त यो समितिको खातामा हुनुपर्ने थियो, तर तपाईँ अध्यक्ष रहेको समितिका कर्मचारीहरूले आफू खुसी आफ्नो बैङ्कको खातामा चाहिँ जम्मा गर्ने गरेका रहेछन्। यस्तो किन भयो त भन्नुहोस् त? होइन उहाँहरूलाई त मैले त तलब खाने बेला नि तपाईँहरू खुसी नखानुहोस् बैङ्कको चेक काटेर खानुहोस् भन्दाखेरि उहाँहरूले एउटा भौचर बनाउँदै 2 मिनट खाँदै अब एउटा कर्मचारीले खाएको एउटा कर्मचारीले सहयोग गर्ने एउटा कर्मचारीले एउटा सहयोग गर्ने उहाँहरू राजनीतिपछि लाग्नुभयो। उहाँहरूलाई मैले पहिले भनेको थिएँ सिस्टममा जाउँ, संस्था हो सिस्टममा भोलि यो अब अवस्था हुन्छ भन्दाखेरि उहाँहरूले टेर्नु भएन। नटेरेपछि उहाँहरूलाई मैले जति तलब दिएँ मैले उहाँहरूलाई मैले भन्दैछु हजुरलाई मितिसहित भन्दैछु 2070 साल 7 महिना 2 गते हामीले एउटा निर्णय गर्न त्यो निर्णय सबै मसँग छ 33 गरेर दिएँ। अनि 71 साल 2 महिना फेरि 1 वर्षपछि 71 साल 2 महिना 4 गते फेरि हाम्रो एउटा समिति मिटिङ बसेर 700 उनीहरूलाई थपिदिएँ। अनि फेरि 71 साल 8 महिना 2 गते फेरि हामीले 3500 थपेर 7500 बनाएर उनीहरूलाई कामको लोड थपिदिन त्यसरी गऱ्यौँ। तर उहाँहरूले तलब चाहिँ जति उठाएको पैसा चाहिँ आफ्नो तलबको हिसाबमा मिलाउँदै खाँदै गर्दै आफ्नो हिसाब मिलाउनु। तपाईँले ती कर्मचारीलाई दोष लगाउने, कर्मचारीले तपाईँले अपचलन गरे भनेर दोष लाउने, तर उपभोक्ताको पैसा चाहिँ गयो कहाँ कि यो प्रश्न चाहिँ यति बेला उठिरहेको अवस्था छ। एकअर्कालाई दोषारोपण गरेर तपाईँहरू उम्किन पाउनुहुन्छ? होइन 5,53,091 रुपियाँ 81 पैसा ट्रान्सफर त्यो मिटर हाम्रो अलरेडी यहाँ उता प्राधिकरणलाई मिटर दिन नसकेर अलरेडी अड्किरहेको छ। हजुर। जिल्लामा मैले ट्रान्सफर गर्न लागेको अस्ति भर्खरै। अब के हुन्छ भनिदिनुहोस् त? अब तपाईँसँग भएका प्रमाणहरू छन्? मैले हजुरहरूलाई फोन गरेको थिएँ। हजुर। मैले अहिले अदालतमा पनि तपाईँको म सरस्वती भनिदिन्छु हजुरलाई। अर्जुन प्रसाद रिमालको नाममा झुकेको 1,29,545 रुपियाँ त्यो अडिटमै देखिरहेको हिसाब छ है सर। हजुर। अनि गएर इन्द्रबहादुर भण्डारीको नाममा उसलाई फोकल पर्सन भनेर कार्यक्रम चलाउन दिएको पैसाहरू त्यो हामीलाई बिल भएर पनि नबुझाएको र उनीहरूले बढी तलब खाएको पैसा बैङ्कमा चाहिँ त्यो सञ्चय कोष भनेर राखेको पैसा छ 4,66,800 रुपियाँ। सर ठिक छ। अब तपाईँका यी प्रमाणहरू हाम्रा टिभी जर्नलिस्टले तपाईँबाट खोज्नेछन् र यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। यो पैसा कहाँ गयो, उपभोक्ताको पैसा कहाँ गयो त्यसको खोजी हुनेछ सर। हजुर। मैले तपाईँ रेडी गरेर राखेको छु।
हस्, यो सबै कागजात हामी हेर्नेछौँ। तपाईँको तर्फबाट पनि उहाँहरूका तर्फबाट पनि थप यो विषयलाई गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। समय अभावले तपाईँसँग कुराकानी यही टुङ्ग्याउँछु। समय र संवादका लागि धन्यवाद सर। थ्याङ्क यू सो मच सर। दर्शकहरू, वर्षौँदेखि यो अनियमितता भएको पैसा कहाँ गयो भनेर स्थानीय नागरिकले उपभोक्ताहरूले खोजिरहेका छन्। सुकुम्बासी समेत रहेका व्यक्तिहरूले आफूले पैसा बुझाएका छन्। पैसा नहुनेहरूले आफूले पालेका कुखुरा बोकादेखि लिएर अन्य जिन्सी सामान समेत समितिलाई बुझाएका छन्। यो अवस्थामा 10 लाख रुपैयाँ बढी अनियमितता भएको यो प्रसङ्ग हामीले प्रस्तुत गऱ्यौँ र यो अनियमितता भएको प्रसङ्गमा सम्बन्धित सरकारवाला निकायको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ र यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर रहेको छ 9801572424 मा 24 घण्टा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत आफ्ना गुनासाहरू टिपाउन पनि सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।